नमस्कार, रेडियो हिमालय डट कम सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय डट कम नेपाली भाषा साहित्य सङ्गीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी चौबिसै घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय डट कम भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, हामीले हाम्रो देशको क्षेत्रफल भूगोलमा खोज्यौँ भने तुलनात्मक रूपमा ठुला देशहरूभन्दा हाम्रो देश सानो होला। तर भावनाको देशको क्षेत्रफल खोज्यौँ भने हाम्रो देश कत्रो छ तपाईँ भन्न सक्नुहुन्छ? न तपाईँ भन्न सक्नुहुन्छ, न म नाप्न सक्छु, न यो नाप्न कुनै प्रविधि बनेको छ, न कुनै गणित बनेको छ, न कुनै इन्ची फित्ता टेप बनेको छ। भावनाको देश त यति विशाल हुँदो रहेछ कि यो त आँखाभरि सजाउन, छातीभरि लुकाउन र मुटुमा बन्द गरेर राख्न सकिने मानचित्र पो रहेछ। केही रहरले, केही कहरले र केही सपनाहरूले मान्छेलाई थाथलो भन्दा पर पुर्याउँछ। हामी पहाडबाट तराईतिर झर्छौँ, तराईबाट साना सहरहरू प्रवेश गर्छौँ, साना सहरले पनि हाम्रो रहर पुरा नगरेपछि हामी राजधानी छिर्छौँ र राजधानीले पनि हाम्रा सपनाहरू बाँकी राखिदिएपछि हामी परदेश लाग्छौँ। यसरी धेरै नेपालीहरू परदेश पुग्नु भएको छ। हो, परदेश जानु भनेको आफ्नो सुख सुविधाका लागि हो, दर सन्तानको भविष्यका लागि हो, शिक्षा दीक्षाका लागि हो। तर यति मात्रै होइन रहेछ, परदेश जानु भनेको त सानो भूगोलमा रहेको हाम्रो देशलाई परसम्म पुर्याउनु, फैलाउनु र विस्तारित गर्नु पनि रहेछ नि त। पहिले हामीले पढ्थ्यौँ, देश भनेको त भूगोल हो, देश भनेको त मेचीदेखि महाकाली हो, हिमालदेखि तराई हो। अब त्यस्तो कहाँ रहेर देशको परिभाषा फेरिसकेको छ। जहाँ जहाँ नेपालीहरू पुगे, नेपाल त त्यहीँ पुगेको छ। क्यानाडामा नेपाल छ, अमेरिकाभरि नेपाल छ, युरोपतिर नेपाल छ, पूर्व अस्ट्रेलियासम्म नेपाल पुगेको छ। आहा, नेपाल त परदेशमा हाँसिरहेको छ, बाँचिरहेको छ र जागिरहेको छ। श्रोता महानुभावहरू, हामी परदेश जाँदा केही रहर लिएर जान्छौँ, केही कहर हामीसँगै जान्छन्, केही सपना केही विपनाको पोको पनि हामी लिएरै जान्छौँ। तर हामीले बोल्दै गरेको भाषा, गाउँदै गरेको गीत, लेख्दै गरेको कविता, मान्दै गरेका चाडपर्व, लगाउँदै गरेका हाम्रा पोसाक, खाँदै गरेका हाम्रा खानपिनका परम्परा, पुज्दै गरेका देवी देवता र हामीले मान्दै गरेको दर्शन र विचार पनि हामीसँगै परदेश लाग्दो रहेछ। र परदेशमा भावनाको देश त्यसैले बचाउँदो रहेछ, त्यसैले हँसाउँदो रहेछ र त्यसैले जुरुक्क जगाउँदो पनि रहेछ। हामी त्यही भावनाको देशको कुरा गर्छौँ। आजको कार्यक्रममा हामी भावनाको देशको कुरा गर्दै अमेरिका पुग्दैछौँ। आजको कार्यक्रममा डाक्टर होम आचार्य हाम्रो प्रसारणमा जोडिनु भएको छ अमेरिकाबाट। होम आचार्यको जन्म इलाम मङ्गलबारे गाग्रे भन्ज्याङमा भएको बडो सुन्दर ठाउँ सदरमुकामबाट पश्चिमतिर पर्छ। उहाँको बाल्यकाल त्यहीँ बित्यो। भानुभक्त माविबाट एसएलसी पास गरेपछि इलामबाट नै उहाँले आइएड र किर्तिपुरबाट उहाँले बिएडसम्मको अध्ययन गरेपछि फेरि इलामै फर्किनुभयो र खै मन त्यहाँ अडिएन र फेरि काठमाडौँ आएर एमएड गर्नुभयो र केही समय अध्यापन पनि काठमाडौँमा गर्नुभयो र त्यसपछि उहाँ जापान गएर जापानी संस्कृति र भाषामा फेरि उहाँले एमएसम्मको अध्ययन फेरि गर्नुभयो र नेपाल आएर केही जापानिज कार्यक्रम चलाउँ भन्ने थियो वातावरण बनेर फेरि उहाँ अमेरिका जानुभयो र अमेरिका बस्न लागेको पनि 17 वर्ष भइसकेछ। अमेरिका गइसकेपछि उहाँले शैक्षिक नेतृत्वमा पिएचडी पनि गर्नुभयो। आहा, कति राम्रो विषय! अहिले नेपाललाई यस्तै शैक्षिक नेतृत्व चाहिएको छ। र त्यसपछि उहाँले अमेरिकाको एउटा साह्रै नामुद विश्वविद्यालय कर्नेल युनिभर्सिटीमा अहिले नेपाली भाषा र संस्कृति पढाउनुहुन्छ र आजको कार्यक्रममा हामी उहाँसँग दोहोरो बातचितमा रहनेछौँ। होम आचार्य, नमस्ते डाक्टर साहब। नमस्ते बुद्धिजी, सन्चै छ यहाँलाई? हजुर, सब ठिक छ। अनि तपाईँलाई कस्तो छ? हामीलाई पनि ठिकै छ। हामी दसैँको यो बिचको माहौलमा छौँ। त्यसो त अब यो बाढी पहिरो अरू विपत्तिले त्यति खुसी हुन दिएको त छैन, तैपनि चलिराखेको छ। अब हाम्रो तर्फबाट यहाँलाई, यहाँको परिवार, यहाँको समुदाय सबैलाई दसैँको शुभकामना छ सुरुमा। हजुर बुद्धिजी, अनि समस्त अब तपाईँको यो रेडियो हिमालय परिवार अनि मलाई आज निम्ता गर्नुभएको छ कार्यक्रममा, अनि सँगसँगै अहिले अब तपाईँले भने जस्तै
सारा नेपाल एक खालको दुःखको घडीमा छ, तैपनि अब हाम्रो चाडबाड हो अनि अलिकति दुःखकै भए पनि अब सबै यो रेडियो कार्यक्रम सुनेर बसिरहनु हुने सबैजनालाई मेरो चाहिँ नि यो विजयादशमी अनि त्यसपछि यो तिहारको पनि मङ्गलमय शुभकामना भन्न चाहन्छु। अहिले अमेरिकाको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? आज मौसम कस्तो छ? कति बज्यो त्यता अहिले? हजुर, अहिले यो म अहिले अमेरिकाको पूर्वमा यो न्युयोर्क भन्ने राज्यमा छु। यो न्युयोर्क राज्य भन्ने बित्तिकै ठ्याक्कै तपाईँको ठुलो सहरमा म छैन, यो चाहिँ नि अलिकता न्युयोर्क सहरको यो उत्तर तर्फ पर्ने यसलाई चाहिँ नि यहाँको अमेरिकी भाषामा भन्दा यसलाई कपी स्टेट भनेर भनिन्छ। यो चाहिँ नि माथिपट्टि पर्ने यो इथिका भन्ने सहरमा, सानो सहरमा छु म। हुन त अब तपाईँ इलामको मान्छे, जन्मिँदै इलाम देखेको मान्छे, हामी बच्चामा शैक्षिक भ्रमण पनि इलामै जानु पर्थ्यो, अहिले पनि कसैको मन बिग्रियो इलामै पुग्या छन्, कसैको मन फुरुङ्ग भयो इलामै पुग्या छन्, यसो रमाइलो ठाउँको नाम दिनु पर्यो इलामकै नाम आएको छ। त्यस्तो ठाउँको मान्छेलाई के पुग्दो रहेनछ र फेरि पृथ्वीको पल्लो छेउमा बसेर फेरि इलामकै सम्झना गर्नु पर्दो रहेछ सर? हजुर, यसका पछाडि अब लामो कथा छ। अहिले पनि अब म तपाईँको चाहिँ नि मेरो सपनामा अब तपाईँको मैले अरू केही पनि देख्दिनँ, इलाम मात्रै देख्छु होइन। अहिलेसम्म मैले इलाम बाहेकको अरू सपना देखेको छैन, किनभने धेरै लामो समय त्यहाँ बिताइयो। सायद त्यहाँको रुखपात, पोखरा, खोला नाला सबैले चिन्छन् र अहिले पनि म कहाँनिर के चिज छ, कुन रुख कहाँनिर छ, कुन खोला कहाँनिर छ, अब अहिले त धेरै फेरबदल भयो होला, अझै पनि त्यो सम्झना छ। तर अब मान्छेलाई यही हो नि, अब तपाईँको एउटा आफूलाई अब पढ्दै जाँदा अथवा चाहिँ एउटा मान्छेले आफ्नो कतिपय चिजहरू रहरले र कतिपय चिजहरू बाध्यताले गर्दै जाँदाखेरि अब जस्तै पढ्ने सन्दर्भमा पनि अब बिस्तारै गाउँ छोडेर अलि ओर सहरसम्म इलामसम्म आइयो, इलामबाट छोडेर काठमाडौँसम्म आइयो अनि त्यसपछि त्यही पढ्ने सिलसिलामा कहिले जापान पनि पुग्यो, कहिले यहाँ अमेरिका पनि आइयो। त्यसो हुँदाखेरि यो एउटा कर्म गर्दै अगाडि बढ्ने सिलसिलामा यसरी यहाँसम्म आइपुगेको। अनि बुद्धिजीलाई एउटा भन्नै पर्ने कुरा चाहिँ के छ भनेदेखि, यो म बसेको ठाउँ इथिका चाहिँ झन्नै झन्नै इलामलाई बिर्साउने खालको होइन, बिर्साउने त मैले भन्दै भनिनँ, तर के हो भने सम्झाउने यहाँको जुन सम्झाउने खालको भनौँ न, तपाईँको अलिकति डाँडा काँडा थुम्का थुम्का भएको अनि त्यसपछि तपाईँको पाखो पाखो परेको तपाईँको चाहिँ नि यो सम्म ठाउँमा छैन, अनि यो अलिकता थोरै इलामलाई चाहिँ सम्झाइरहने खालको त्यस्तो छ होइन। यहाँ मैले तपाईँको अहिले एउटा प्रसङ्गमा आएछ भने म भनौँला, अनि मैले यो इलामलाई नै अलिकता सम्झेर अनि यो इथिका आउने बेलामा मैले एउटा सानो कविता पनि लेखेको थिएँ, पछि त्यो मौका मिलेछ भने म सुनाउँछु। हुन्छ हुन्छ, हामी अन्तिमतिर त्यो कविता पनि सुनाउँला। अब तपाईँ सुरुबाटै शिक्षा विषय लिएर आफ्नो अध्ययन प्रारम्भ गर्नुभयो, आइएड गर्नुभयो, बिएड गर्नुभयो, एमएड गर्नुभयो र जापान गएर पनि जापानको संस्कृति र त्यहाँको शिक्षामै अध्ययन गर्नुभयो र अहिले अमेरिका पुगिसकेपछि नि शैक्षिक नेतृत्वमै यहाँले चाहिँ पिएचडी गरेर त्यहाँको कर्नेल युनिभर्सिटीमा पढाइ पनि रहनु भएको छ। यति लामो समय शिक्षाको सङ्गत गरिरहँदा, शिक्षा लिइरहँदा, शिक्षित भइरहँदा, शिक्षित बनाइरहँदा, यसो फर्केर मातृभूमिलाई हेर्ने हो भने हाम्रो शिक्षा चाहिँ गयो गुज्रेको भयो, हाम्रो शिक्षा चाहिँ कामकाजी भएन होइन, र शिक्षामा आमूल परिवर्तन हुनु पर्यो, कतिले त ओहो यो शैक्षिक नेतृत्व पनि भएन भन्ने पनि सुनिन्छ। वास्तवमा तपाईँले त्यहाँ बसेर हेर्दा चाहिँ हाम्रो शिक्षा कहाँ छ र बिग्रेको कहाँनिर रहेछ सर? हजुर, अब के छ त भन्दाखेरि, अब यसलाई चाहिँ यसरी हेर्नुपर्छ, साह्रै नै तपाईँको नकारात्मक दृष्टिकोण राखेर सबै नै गए गुज्रेको छ, बिग्रेको छ भनियो भने त हामी पनि त त्यहीँ पढेर यहाँ आयौँ नि त होइन।
धेरैजना मान्छेहरू तपाईँको नेपालमै पढेर अमेरिका आउनु भएको छ, ऊ त्यत्रो साह्रो त्यहाँको शिक्षा गए गुज्रेको थियो भने त यहाँ आएर अमेरिकामा आएर तपाईँको ठुल्ठुलो देशमा, अमेरिकामा मात्रै होइन आज मान्छेहरू तपाईँको अस्ट्रेलियामा, क्यानाडामा, जापानमा तपाईँको हामीहरू खबरहरू सुन्न सकिन्छ। तपाईँको चाहिँ अस्ट्रेलियामा चाहिँ तपाईँको डक्टरले तपाईँको मुटुको यस्तो शल्यक्रिया गर्नुभयो होइन, नेपालमै पढेको डक्टरले त्यसरी गर्नुभएको हो होइन, अनि त्यसै गरेर तपाईँको शिक्षाको क्षेत्रमा, अरू अरू क्षेत्रमा, कृषिको क्षेत्रमा तपाईँको ठाउँ ठाउँमा धेरै राम्रा राम्रा कामहरू तपाईँको, हिजो अस्ति तपाईँको यहीँ चाहिँ कुरा गर्नुहुन्छ भने एकजना राज भन्ने यहाँ तपाईँको नर्थ क्यारोलाइनाको एकजना मान्छेलाई अमेरिकाको राष्ट्रपतिले तपाईँको व्यापारमा चाहिँ धेरै राम्रो गरेको भनेर पुरस्कार पनि गर्नुभयो, नेपाली नै हुनुहुन्छ होइन। भनिसकेपछि अब यहाँको विश्वविद्यालयमा थुप्रै चाहिँ तपाईँको नेपालमै पढेर आउनु भएको व्यक्तिहरू नेपालमै एमएसम्मको अध्ययन गरेर यहाँ अब तपाईँको पिएचडी गर्नुभएको व्यक्तिहरू अमेरिकाको युनिभर्सिटीमा थुप्रै ठाउँमा तपाईँको प्रोफेसर हुनुहुन्छ, अध्यापन गराइरहनु भएको छ। अब नेपालको शिक्षा त्यस्तो धेरै गए गुज्रेको थियो भन्दा यहाँ पनि त उहाँहरू त त्यसरी गर्न सक्नुहुने थिएन नि होइन। राम्रो छ तर अब कतिपय चिजहरूमा अलिकता कस्तो भने दुःखका साथ भन्नुपर्दाखेरि राज्यको तर्फबाट जति मात्रामा चाहिँ यो शिक्षाको क्षेत्रमा लगानी हुनुपर्ने, ध्यान जानुपर्ने, त्यो ध्यान चाहिँ जान सकेको छैन। किनभने यो अलिकता यो 20-30 वर्षको बिचमा चाहिँ राजनीतिको एउटा चाहिँ अस्थिरता बढी भइराखेको, अनि कति बेला कसको सरकार आउने भनेर, अनि काम गर्ने मान्छेहरूमा पनि तपाईँको उत्तरदायित्व बोध हुन नसकेको, त्यसले गर्दा अलिकता त्यो नराम्रो भएको देखिन्छ। र एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नेपालमा चाहिँ अहिले यो ड्रप आउट जुन स्कुल छोड्ने जुन प्रवृत्ति छ त्यो चाहिँ एकदमै नराम्रो भएको देखिन्छ। अब शिक्षाको स्तरको कुरा गर्दाखेरि चाहिँ अलिकता शिक्षालाई नेपालको सन्दर्भमा चाहिँ अलिकता यो जागिरमुखी मात्रै बनाउनु भएन, अलिकता यसलाई सिपमूलक खालको तर्फ चाहिँ हामीले लैजानुपर्छ होइन। अब जस्तै नेपालको विश्वविद्यालयमा पढेर चाहिँ तपाईँको त्यसै ठाउँमा चाहिँ तपाईँको विभिन्न सिप गर्ने मान्छेहरूले पनि त जानकारी लिनु पर्यो नि त। जस्तो घर बनाउने जान्ने मान्छेले घर बनाउने कुरा पनि पढ्न पाउनु पर्यो, कसैले पाइप बनाउने तपाईँको प्लम्बिङ भन्छ, प्लम्बिङको लागि चाहिँ जस्तै अब यहाँ पढ्ने ठाउँहरू नै छन् तपाईँको प्लम्बिङको लागि चाहिँ तपाईँको त्यहाँ गएर सिक्ने ठाउँहरू, जस्तै अब पाइपहरू जोड्ने कुरा पनि त चान्जु नै छैन नि त, घरमा चाहिँ पाइप पुऱ्याउनु पर्यो, त्यसलाई पानी नचुइकन पुऱ्याउनु पर्यो, हो त्यस्तो खालको सिपहरू मान्छेले सिक्यो भने त्यो कामहरू पनि त गर्न पायो नि त। सबै मान्छेले विश्वविद्यालयमा गएर पिएचडी नै गर्नुपर्छ, सबैले शिक्षक नै हुनुपर्छ भन्ने छैन नि त, कसैले त थोरै पढेर आफ्नो सिपमूलक हिसाबले आफ्नो आय आर्जनको बाटो पनि गर्न पाइने भयो, हो त्यस्तो कुरामा चाहिँ नेपालको शिक्षामा अलिकता ध्यान दिनुपर्ने देखिन्छ। यहाँले यहाँले यो प्राविधिक शिक्षाको कुरा गरिरहँदा धेरै त्यस सम्बन्धमा प्र्याक्टिस पनि भएकै हो, सिटिभिटी भनेर एउटा ठुलो इन्स्टिट्युसन पनि सुरुवात गरेर त्यसको अभ्यास पनि भएकै हो। तर तपाईँले जे विषयमा पिएचडी गर्नुभयो नि शैक्षिक नेतृत्व, अब धेरैको गुनासो के छ भन्दाखेरि शैक्षिक नेतृत्व चाहिँ भएन, नेतृत्व जसको नीति उसको नेतृत्व पनि भन्ने चलन छ। यो शैक्षिक नेतृत्वमा चाहिँ एउटा दूरदर्शिता र नेपालको अबको पुस्तालाई कस्तो बनाउने भन्ने कुरोको त्यो भिजन नभएर यस्तो भएको भन्ने छ। अब तपाईँले पढेअनुसार चाहिँ नेपालको शैक्षिक नेतृत्वमा कमजोरी के छ र के गर्यो भने शैक्षिक नेतृत्वले नेपालको शिक्षालाई सुधार गर्न सक्छ, अलिकति बताइदिनुहोस् न। हजुर, नेतृत्वको सवालमा पनि धेरै जसो तपाईँको माथिल्लो निकायमा तपाईँको अलिकता यो राजनीतिक तपाईँको प्रभाव परेको देखिन्छ होइन, त्यसमा चाहिँ तपाईँको अलिकता क्षमता भएर मान्छेहरू माथि चाहिँ एउटा हुन्छ नि मेरिट बेसिस भन्छौँ हामीहरूले, त्यसमा चाहिँ तपाईँको जो मान्छे चाहिँ सबभन्दा योग्य छ त्यो मान्छे त्यहाँ पुग्नुपर्ने। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि यो सबै तपाईँको त्यो नेतृत्व क्षमता भएको मान्छे ल योग्य मान्छे एउटा पुग्यो नै भने पनि नि त्यसभन्दा पछाडि तलका अरू निकायहरू जुन गर्ने तिनीहरूको पनि उत्तिकै धेरै योगदान हुन्छ। अनि अब सँगसँगै तपाईँको
यो अनुगमन गर्ने तपाईँको सरकारी निकायहरूको पनि त्यतिकै धेरै योगदान हुन्छ। त्यसले गर्दाखेरि अब मेरो दृष्टिकोणले हेर्दाखेरि चाहिँ तपाईँको नेपालको शिक्षामा अहिले भइराखेको, जस्तै म एउटा सानो उदाहरण मैले दिएँ भने, मैले पढेको स्कुल तपाईँको भानुभक्त माध्यमिक विद्यालय, अहिले त्यहाँ यो रेडियो सुनिरहनु भएको छ भने त्यहाँ नयाँ तपाईँको प्राध्यापक हुनुहुन्छ होइन, तपाईँको उहाँ नयाँ प्राध्यापक चाहिँ ले तपाईँको अहिले यति धेरै राम्रो काम गर्नुभएको छ, त्यो स्कुललाई सुधार्नको लागि यति धेरै काम गर्नुभएको छ, मैले उहाँलाई चाहिँ यहाँ यो तपाईँको कार्यक्रमबाट धन्यवाद पनि दिन चाहन्छु, र यसरी उहाँले चाहिँ काम गर्नुभएको छ। त्यसै गरी अरू स्कुलहरू पनि काम हुन त सक्छ होइन, त्यतिकै ध्यान दिएर गर्ने हो भने, त्यसले गर्दाखेरि जहिले पनि तपाईँको माथिल्लो तहमा बसेको नेतृत्वलाई मात्रै हेरेर पनि भएन, स्कुलको तपाईँको प्रधान अध्यापकसँग त हेडमास्टरसँग धेरै नै ठुलो शक्ति हुन्छ होइन, र के हो भने उतिरपट्टिर गाउँघरका सबै मान्छेहरूले पनि उहाँलाई चाहिँ एउटा ठुलै मान्छेको रूपमा कदर गरिराखेका हुन्छन्। अलिकता म चाहिँ मेरो चाहिँ सोचाइमा के लाग्दछ भने, माथिको कुरा भएन नेतृत्व भएन भन्नुभन्दा पनि हामीले तल तहबाटै चाहिँ धेरै काम गर्नुपर्छ। यहाँलाई म एउटा कुरा के पनि भनिराखौँ भने, मैले पढेको पिएचडी चाहिँ के हो भने यो स्कुल लेभलको प्रोफेसनल डेभलपमेन्ट भनिन्छ। यो चाहिँ के हो त भन्दा माथिको नेता नेतृत्वलाई हेर्ने होइन कि तल हामीले चाहिँ तपाईँको स्कुल राम्रो बनाउनु पर्छ भन्नेसँग सम्बन्धित छ होइन। त्यसले गर्दा मेरो जोड चाहिँ अहिले पनि के छ भन्दाखेरि चाहिँ, हामीहरू माथि कसले के गर्छ कति बेला के गर्छ भन्दा पनि हामीले चाहिँ स्कुलको हेडमास्टरसँग चाहिँ सम्पूर्ण खालको शक्ति हुन्छ, र त्यो शक्तिको प्रयोग चाहिँ नि गरेर उहाँले आफ्नो स्कुललाई सुधार गर्न कुनै पनि कसर बाँकी नराखिकन सुधार गर्न सक्नुहुन्छ। मैले गरेको पिएचडी चाहिँ हो त्योसँग सम्बन्धित हो। श्रोता महानुभावहरू, यति बेला हामी रेडियो हिमालय .com यो प्रत्यक्ष प्रसारण दिइरहेका छौँ। रेडियो हिमालय .com परदेशमै बस्ने नेपालीहरूले प्रवर्धन गरेको सामुदायिक प्रसारण सेवा हो, र हामी नेपालको भूगोलभन्दा पर देशमा बस्ने नेपालीहरूसँग बातचित गर्छौँ। त्यहाँ भावनाको देश कसरी बाँचेको छ, त्यहाँ जन्मेर हुर्किँदै गरेका दरसन्तानहरू कस्ता हुँदैछन्, र मातृभूमिसँग उनीहरूको मायाको डोरो झन् बलियो हुँदैछ कि छिन्दैछ, हामी त्यसैका विषयमा छलफल गर्छौँ। आजको कार्यक्रममा डाक्टर होम आचार्य हुनुहुन्छ, अमेरिकाबाट हामी शिक्षाको कुरा गरिरहेका छौँ। अब यहाँले शैक्षिक नेतृत्वको कुरा गर्दाखेरि, नेपालमा धेरै प्रधानाध्यापकले स्कुल राम्रो बनाउन सफल भएको अथवा सञ्चालक समितिको अध्यक्षको एकदमै राम्रो प्रयासले चाहिँ स्कुल राम्रो भएका धेरै समाचारहरू सुन्छौँ। म अहिले तपाईँले भन्नुभएको विषयमा अलिक प्रश्न पनि भएँ। अब अलिकति अमेरिकाकै कुरा गरौँ। अब तपाईँ त्यहाँको कर्नेल युनिभर्सिटीमा नेपाली भाषा र संस्कृति पढाउनुहुन्छ। अब कतिलाई लाग्छ अमेरिकामा पनि नेपाली कसले पढ्ला, भाषा नेपाली संस्कृतिका बारेमा कसले पो रुचि राख्ला भन्ने, त्यस्तो पनि लाग्छ कतिलाई, किन भन्दा त्यहाँ पुगिसकेपछि त अङ्ग्रेजी संसार हो, त्यही नै बिकाउ चिज हो, त्यो नसिकी हुँदैन, त्यो पढिएन भने त त्यहाँ बाँच्नै सकिँदैन, त्यस्तो पनि लाग्न सक्छ। र त्यसको बिचबाट तपाईँको अध्यापनको क्षेत्र र त्यहाँको सहभागिता र त्यसको प्रभावका विषयमा थोरै भनिदिनुहोस् न। यो चाहिँ यस्तो हो, अब तपाईँको यो कर्नेल युनिभर्सिटी चाहिँ यो एउटा चाहिँ नि अलिकता तपाईँको यसलाई अङ्ग्रेजीमा भन्नु पर्दाखेरि लिबरल युनिभर्सिटी भनिन्छ। यो चाहिँ के हो भने अलिकता पुरातन विचारलाई छोडेर नयाँ विचार लिएको विश्वविद्यालयको रूपमा यसलाई लिइन्छ, र यसले चाहिँ सबै भाषाहरूको सकेसम्म जगेर्ना गर्ने सोचाइ राख्दछ। र यो अमेरिकामा एउटा मात्रै विश्वविद्यालय हो जहाँ चाहिँ नि नेपाली भाषाको पढाइ हुन्छ। र अर्को कुरा त के हो भने, नेपाल र भारतलाई छोडेर लगातार 4 वर्षसम्म नेपाली भाषाको पढाइ हुने चाहिँ यो विश्वविद्यालय यो नेपाल र भारत बाहिरको यो मात्रै हो। त्यसले गर्दाखेरि एक हिसाबमा भन्नुपर्दाखेरि राम्ररी बुझ्ने हो भने यो नेपाली भाषा संस्कृतिलाई जोगाउनेको हिसाबमा चाहिँ यो विश्वविद्यालयको धेरै ठुलो भूमिका छ। मसँग विभिन्न देशका मान्छेहरू पढ्न आउनुहुन्छ, कतिपय मान्छेहरू
नेपालमा तपाईँको यो साउथ एसियामा डिप्लोमेटिक मिसनमा काम गर्ने मान्छेहरू, नेपालमा राजदूत तपाईँको हुन चाहने मान्छेहरू अथवा चाहिँ डिप्लोमेटिक मिसनमा बसेर काम गर्न चाहने मान्छेहरू पढ्नुहुन्छ, अनि कति चाहिँ तपाईँको अनुसन्धान गर्ने, मैले मेरा झन्नै झन्नै तपाईँको 30-35 जति विद्यार्थीहरू नेपालमा चाहिँ अनुसन्धान गर्छन्, अनि उनीहरू कोही चाहिँ तपाईँको यो अब घुसुवा खेती, यसलाई चाहिँ अङ्ग्रेजीमा इन्टरक्रप भनिँदो रहेछ, त्यसमा अध्ययन गर्ने छन्। कोही चाहिँ तपाईँको यो वाइल्ड लाइफ कन्जर्भेसन भनेर त्यसमा अध्ययन गर्ने हुनुहुन्छ, कति चाहिँ तपाईँको पश्चिम नेपालको छाउपडी प्रथासँग सम्बन्धित भएर अध्ययन गर्ने हुनुहुन्छ, अमेरिकी विद्यार्थीहरू थुप्रै त्यस्तो चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। अहिले मेरो एकजना विद्यार्थी तपाईँको मोरङको सुनसरीमा तपाईँको यो ढल निकास सम्बन्धीको अध्ययन गर्दै गर्नुभयो, भर्खरै एकजना विद्यार्थी यता तपाईँको यो पोखराको के तररा तपाईँको तररा भन्ने कथा हो, पोखरा नै हो क्या अरे, तपाईँको त्यसमा चाहिँ माछा सम्बन्धीको माछाको भुरा कसरी उत्पादन गर्ने भनेर अध्ययन गरेर आउनुभयो र फेरि जान लाग्दै हुनुहुन्छ। यसरी मैले चाहिँ एउटा थुप्रै विद्यार्थीहरू अब छन् र अब यो एउटा यो ठाउँमा बसेर यहाँका विद्यार्थीहरू त्यहाँ यो चाहिँ अध्ययन अनुसन्धान गर्न आउने जुन एउटा चाहिँ पाउने जुन ठाउँमा बस्दाखेरि मलाई एउटा के गर्व लाग्छ भन्दाखेरि चाहिँ म यहाँ बसेर पनि थोरै भए पनि देशमा मैले बस्न लामो समय त्यसरी पाइनँ, तर विदेशमा बसेर भए पनि मैले आफ्ना विद्यार्थीहरू त्यहाँ पठाउँदैछु, त्यहाँ अनुसन्धानहरू गर्दैछन्, त्यो एउटा चाहिँ थोरै मैले एउटा मातृभूमिको सेवा गर्ने अवसर पाएको जस्तो एउटा महसुस हुन्छ। अब हुन त मैले आफ्नो एउटा चाहिँ तपाईँको आफ्नो रोजीरोटीको लागि नै काम गर्दैछु, तर यो चाहिँ साथसाथै त्यो काम पनि हुन सकेकोमा मलाई एउटा गर्व लाग्ने विषय चाहिँ त्यो भनेको छ। सर, भाषाको सेवा भनेको त यति ठुलो सेवा हो कि, मैले एक ठाउँमा पढेको थिएँ, संसारमा चारजनाले बोल्ने भाषा पनि लोप भयो भने त्यो यो संसारका लागि निकै ठुलो घाटा हो भनेर हामीले पढेका थियौँ। वास्तवमा भाषाको सेवा भनेको धेरै ठुलो विषय रहेछ। अझ नेपाली भाषा र जुन भाषामा पहिला यहाँले बोल्नुभयो त्यसलाई जोगाउने कुरा त त्यो धेरै ठुलो पुण्य काम पनि हो। अब तपाईँले यति कुरा भनिरहँदा जसलाई नेपाली नेपालप्रति रुचि छ अथवा नेपाली भाषाको आवश्यकता छ, विदेशीहरू होइन उनीहरूले त्यो नेपाली भाषा पढिराखेका छन्, तर हामीले अर्को पाटोबाट हेर्दाखेरि त्यहाँ जन्मेर हुर्किँदै गरेका पुस्ताहरू फेरि नेपाली भाषाबाट चाहिँ विमुख भइराखेका छन् उनीहरू, अथवा त्योप्रतिको आकर्षण एकदम घट्दो छ। जो नेपाली होइनन् उनीहरू चाहिँ एउटा आवश्यकताले एउटा कामले यो भाषा सिकिराखेका छन्। जो नेपाली हुन् र उनीहरूलाई यो भाषा सपना देख्नका लागि आवश्यक छ अथवा रुनका लागि आवश्यक छ अथवा आफ्नो मनको कुरा जुन कुरा भन्नका लागि अङ्ग्रेजीमा शब्द छैन त्यो कुरा भन्नका लागि यो भाषा आवश्यकता थियो तर उनीहरू भने योबाट विमुख भइराखेका छन्। यो एउटा पुरानो गीत थियो नि, कसरी हुन्छ अब मादी र मर्स्याङदीको भेट भने जस्तो, यो कहाँनिर अन्तर पर्यो हजुर? यो हजुर, अब यसमा चाहिँ कस्तो छ भने अब थुप्रै नेपाली दाजुभाइ हुनुहुन्छ, अब एउटा कुरा त कस्तो भने अब विदेशमा आइसकेपछि सबै कुराहरू फरक भइदिन्छ होइन, जसरी तपाईँको यो रोजीरोटीको सिलसिला पनि चल्छ, त्यसपछि अब यहाँ आएपछि अलिकति नेपालभन्दा फरक छ अमेरिका, तपाईँको मान्छेले तिर्नुपर्ने फिक्स तपाईँको पैसाहरू बजेटहरू जो चाहिँ के हो भने यसमा तलमाथि पर्दैन, नेपालमा एक दुई महिना काम नगरेर पनि चल्न सक्छ तर अमेरिकामा एक दुई महिना काम नगरेर चल्दैन, किनभने घरको भाडा अथवा यो चाहिँ बिजुली बत्तीको पैसा अनि त्यसपछि इन्टरनेट यो चाहिँ तपाईँको बिजुली पानीको पैसा यो यसमा केही पनि तपाईँले घर छोडेर कतै गए पनि त्यो पैसा जति तिर्नुपर्ने हो त्यो महिनै पछि त्यति नै आउँछ, त्यो त्यति नै तिर्नको लागि पनि मान्छेले काम चाहिँ गर्नै पर्छ। मैले यो कुरा किन जोडेँ भन्दाखेरि चाहिँ यो प्रक्रियाले गर्दाखेरि के हुन्छ भने सुरुका दिनमा अमेरिकामा आइसकेपछि बुवा आमाहरूलाई आफ्ना छोराछोरीहरूप्रति भन्दा पनि कसरी यहाँ चाहिँ अडिने होइन, कसरी यहाँ चाहिँ जीविकोपार्जन गर्ने
होइन अब कसरी यो जिन्दगी चलाउने भन्नेमा अलिकता ठुलो सङ्घर्ष पर्छ। त्यो बेलामा चाहिँ बच्चाहरूलाई यो स्कुल पठाउने क्रममा चाहिँ उनीहरूले यो अलिअलि जानेको नेपाली पनि फुत्तै बिर्सिहाल्छन्। अब यी जन्मेकालाई त झनै ठुलो समस्या हुने नै भयो। तपाईँको उतै जन्मेर आएका बच्चाहरूलाई पनि यो बुवा आमाको अलिकति व्यस्तताको कारण गर्दा एउटा यो दुःखदायी एउटा अवस्था हो कि त्यो उनीहरूले अलिकति समय दिन नभ्याएको एउटा अवस्था सिर्जना हुन्छ। त्यो एउटा कुरा भयो। तर अर्को चाहिँ कस्तो भने कतिपय दाजुभाइहरू चाहिँ अब नेपाली पढेर के हुन्छ र हामी त्यहाँ छोडेर आइसक्यौँ भन्ने त्यस्तो पनि मान्यता राख्नुहुन्छ। कतिजनाले चाहिँ तपाईँको जब आफ्नो अलिक व्यस्त समय अलिक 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 फुर्सदको समय निक्लिन्छ तुरन्त बच्चाहरूलाई चाहिँ स्कुलहरूमा राखेर तपाईँको नेपाली पढाउने शिक्षकहरू खोजेर नेपाली पढाउने पनि यसरी गर्नुभएको छ। मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब विदेशमा भए पनि हामीले आफ्नो भाषा संस्कृति अब भुल्नु हुँदैन। अब कतिपय प्यारेन्ट्सहरूलाई मैले भन्ने गरेका छु कि यो भाषा र संस्कृतिले दिने चोट चाहिँ अहिले त थाहा हुँदैन। तपाईँलाई टाउको दुख्यो, साह्रै नै तपाईँको चोट लाग्यो भनेदेखि कुदेर जानुहुन्छ, इमर्जेन्सीमा जानुहुन्छ, एक गोली औषधि खानुहुन्छ, डक्टरले औषधि लगाइदिनुहुन्छ, चट्टै जाती हुन्छ। तर भाषा र संस्कृतिले तपाईँलाई त्यसरी फ्याट्टै दुखाउँदैन मर्ने गरी के, तर कति बेला दुखाउँछ भने 20 वर्षपछि दुखाउँछ। यसरी दुखाउँछ, यसरी दुखाउँछ, तपाईँसँग औषधि नै हुँदैन, फर्केर गएर तपाईँले केही गर्न पनि सक्नुहुन्न, टाइम पनि ढिलो भइसकेका हुन्छ, समय पनि ढिलो भइसकेका हुन्छ। त्यसैले तपाईँले भाषा र संस्कृतिको कुरा चाहिँ आफ्ना छोराछोरीलाई सिकाउनुहोस्, तपाईँले जे सिकेर आउनु भएको छ त्यो तपाईँले नछुटाइदिनुहोस् उनीहरूको भनेर मैले सम्झाउने गर्छु। त्यसैले गर्दा अब कतिजनाको बाध्यता छ होइन, तपाईँको कतिजनालाई चाहिँ कस्तो भने त्यो बाध्यताबाट निक्लिसकेपछिबाट पनि एउटा एउटा बहाना गरेर आफ्ना नानीहरूलाई नसिकाउने पनि गर्नुहुन्छ। तर सबैलाई म के चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँको यहाँ सुनेर बसिरहनु भएको छ, तपाईँको अमेरिकामा अथवा अस्ट्रेलिया अथवा क्यानाडा अथवा अन्त कुनै विश्वभरि नै अब तपाईँको यो मान्छेहरूले सुन्नु भएको छ, उहाँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँको के छ भने भाषा र संस्कृतिसँग बच्चालाई छुट्याइदिनु भनेको बाबुआमासँग छुट्याइदिए जस्तो हो होइन। तपाईँ आफ्नो बाबुआमासँग छुट्टिँदा कस्तो पीडा हुन्छ भोलि त्यो बच्चाहरूलाई चाहिँ त्यही खालको पीडा हुन्छ, र त्यो नगर्नुहोस् भनेर म अब सल्लाह दिन्छु। अब मैले त त्यसरी भन्न चाहन्छु। अब यो कामका लागि तपाईँले नेपाली भाषाको किताब पनि तयार गर्नुभएको छ, नेपाली माला भनेर, सम्भवतः यो 3-4 भागमा यो किताब छ र मेरो बुझाइमा यो तह तहको पनि होला, नेपालको कक्षाहरू भने जस्तो कसैले त्यहाँ नेपाली विद्यालयमा पढाउनका लागि सजिलो होस् अथवा पाठ्यक्रम स्तरीय होस् भनेर हजुरले यो काम गर्नुभयो होला। अब भाषा सिकाउनलाई किताबै चाहिँ किन चाहिन्छ र यो किताबको प्रभाव चाहिँ कस्तो रहन्छ र यो किताब कसरी तयार भयो, मलाई यो विषयमा अलिकति भनिदिनुहोस् न। यो किताब चाहिँ तपाईँको तयार गर्ने सन्दर्भमा हामीले अलिकता कस्तो भने एकजना तपाईँको अहिले म नामै लिनुपर्दा एकजना यो बाल्टिमोरमा एकजना यो चाहिँ नि होइन यो चाहिँ नि मेरिल्यान्डमा तपाईँको नेपाली पार्सल अफ मेरिल्यान्डमा एकजना यो प्रिन्सिपल भएर काम गर्नुभएको डाक्टर कुमार मैनाली हुनुहुन्थ्यो। उहाँले एउटा किताब चाहिँ नि निकालौँ भन्ने जस्तो कुरा गर्नुभयो र उहाँको मनमा जे कुरा थियो मेरो मनमा पनि त्यही थियो। नेपालबाट ल्याएका किताबहरू यहाँ सोझै नानीहरूलाई पढाउनलाई सकिएन, धेरै गाह्रो भयो, किनभने नेपालमा अब नानीहरूले नेपाली भाषा पहिलो भाषाको रूपमा सिक्छन्, अब यहाँ अमेरिकामा नानीहरूले दोस्रो भाषाका रूपमा सिक्छन्। अब हामीले उनीहरूलाई कबाट कछुवा ख खरायो भनेर सिकाउँदाखेरि अब कछुवा नै सुनेको छैन, खरायो नै सुनेको छैन, त्यसरी पढाउन सकिँदैन भन्ने तहमा उहाँको पनि कुरा भयो र त्यो कुरा मैले पनि एकदम महसुस गरिराखेको थिएँ। अनि त्यही सिलसिलामा लु नि त त्यसो भए यहीँकै विद्यार्थीहरूको बिचमा अलिकति अनुसन्धान गरेर हामीले चाहिँ उनीहरूलाई के कुराको गाह्रो रहेछ, के कुरामा हामीले ध्यान दिनु पर्दो रहेछ भनेर चाहिँ 200 जति विद्यार्थीहरूको बिचमा हामीहरू पुगेर तपाईँको उनीहरूसँग क्लास लिएर हेर्दाखेरि उनीहरूका कठिनाइहरू अथवा यो चिजहरूमा हामीले यसरी गर्नुपर्ने रहेछ। पढाउन त पढाउने नै हो, त्यो सबै चिजहरू तपाईँको नेपालमा भएको संस्कृतिदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँको पढाउने हो, त्यहाँका अप्ठ्यारा शब्दहरू छन् भने पनि पढाउने हो, तर त्यसको प्रक्रिया चाहिँ अलिकता भिन्नै हुनुपर्छ, किनभने उनीहरू दोस्रो भाषाको रूपमा सिक्ने भएकोले गर्दा साह्रै विस्तारो र एकदमै
तपाईँको तरिकाबद्ध हिसाबले चाहिँ नि पाठ्यक्रम बनाएर जानुपर्छ भन्ने सिलसिलामा त्यसरी त्यो दुईवटा किताबहरू त्यसरी तयार गरिएको हो। अब तिनवटा किताबहरू त्यसरी तयार गरिएको र अब अझै चाहिँ नि के हो त भन्दाखेरि हामीहरूले यो त्यस्तो किताबहरू चाहिँ अझै त्यसलाई सुधार गरेर अझै राम्रो रूपमा अरू पनि किताबहरू निकालेर बच्चाहरूलाई चाहिँ अझ हामीले के सोच्दैछौँ त भन्दा तपाईँको शिक्षकले तपाईँको पढाउने भन्दा पनि यस्तो हिसाबको किताबहरूको डिजाइन गरौँ कि तपाईँको प्यारेन्ट्सले एकचोटि हेर्दाखेरि यो त मैले मेरा छोराछोरीलाई पढाउन सक्छु होइन, सानो खालको एउटा निर्देशिका जस्तो पनि बनाउने, हरेक पाठमा एउटा निर्देशन जस्तो राखिदिने र तपाईँले यो पढाउँदाखेरि चाहिँ यो निर्देशनलाई पालना गरेर पढाउनुहोस् भनेर भन्यो भने सामान्यतया तपाईँको बुवा आमाले पनि अभिभावकले पनि बच्चालाई पढाउन सक्ने हिसाबको हामीले किताब बनाऊ भनेर त्यसमा पनि अलिकता चाहिँ हामी छलफल गर्दैछौँ। त्यसको लागि चाहिँ अलिकता के हो भने अलि निकै ठुलै बजेट चाहिँ नि आवश्यकता पर्दो रहेछ हामीले विचार गर्दाखेरि, त्यो लेख्ने कुराको लागि भन्दा पनि त्यो किताब चाहिँ बनाउँदाखेरि त्यसमा लाग्ने चाहिँ यो डिजाइन गर्ने तपाईँको त्यसलाई चाहिँ त्यो यो ग्राफिक डिजाइन भनिँदो रहेछ त्यसमा चाहिँ अलिकता चित्रहरू राख्दा आदि इत्यादि राख्दाखेरि चाहिँ अलिकता बढी आउँदो रहेछ। त्यसो हुँदाखेरि हो त्यस्तो हिसाबको पनि हामीले चाहिँ पाठ्यक्रमहरू त होइन त्यस्तो किसिमको पाठ्य पुस्तकहरू पनि हामी निर्माण गरौँ भनेर त्यसमा पनि लागेका छौँ, अहिले चाहिँ हामी त्यो योजना बनाउँदैछौँ। यहाँले निकै मन छुने र बडो तथ्यगत कुराकानी गर्नुभयो कि अब त्यहाँ नेपाली पाठशाला सञ्चालन गर्ने कुरा त एउटा प्रक्रियाले अगाडि नै बढ्ला, तर अभिभावकले नै घरमा बच्चाहरूलाई चाहिँ नेपाली भाषा सिकाउने र पढाउन सक्ने गरी त्यो खालको शैक्षिक सामग्री बनाइदिन सकिने सकियो भने त त्यो धेरै राम्रो, आहा कस्तो एकदमै प्रभावकारी कुरा। नेपालमा एकचोटि सामुदायिक वनको कन्सेप्ट आएपछि समुदायलाई नै वन जोगायो नि, सम्भवतः हामीले पनि अभिभावकले नै नेपाली भाषा त्यहाँ सिकाउने खालको एउटा कन्सेप्ट र त्यो खालको सामग्री बनाइदिन सक्यौँ भने घर घरमा नेपाली भाषा त्यहाँ चल्नेवाला छ। यो साह्रै मलाई मन पर्यो यो तथ्य। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, यो चाहिँ कस्तो भने यो अमेरिकामा चाहिँ तपाईँको नेपाली भाषाका शिक्षकहरू एकदमै कम हुनुहुन्छ, जे जतिले नेपाली भाषा सिकाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ नि एउटा चाहिँ नि तपाईँको स्वयं सेवाको रूपमा सिकाउँदै हुनुहुन्छ, कतिसँग तपाईँको त्यस सम्बन्धीको तालिम अब ज्ञान पनि छैन सिकाउने होइन, त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ अब कतिजना बच्चाहरूले तपाईँको अब मसँग पढ्न पाउने बच्चाहरू कतिजना हुन्छन् होइन, अब तर त्यसरी किताब बनाउन सकियो भने त सबैले त्यो मौका पाउँथे होइन, अनि त्यसो हुँदा एउटा नेपाली भाषाको एउटा अभियान नै चल्थ्यो नि त भन्ने एउटा दिमागमा भएको कुरा चाहिँ त्यो हो। अब हामी कार्यक्रमको अन्तिममा छौँ, यहाँले इलामलाई सम्झिएर लेखेको एउटा कविताको कुरा गर्नुभएको थियो, त कविता सुनौ अब अन्तिममा। सम्झे ते दिन पूर्व बाल भएका झङ्कार यी ब्यौजिए बिर्सेका दिनका कथा मनभरि उन्माद झैँ उर्लिए बिर्सेका दिनका कथा मनभरि उन्माद झैँ उर्लिए गोठाले वनबाघका सुदुरका ती दिनका भावना ए आमा परदेशीका मनभरि तिम्रै भयो सम्झना ए आमा परदेशीका मनभरि तिम्रै भयो सम्झना बैसाके हुरीले ती पात रुखका झर्थे र उड्थे जसै कुथ्यौ पात समाउने रहरले नाङ्गा पहेरै दुबै टाढा छु दूर देशमा तर छिटो दौडन्छ यो कल्पना ए आमा परदेशीका मनभरि तिम्रै भयो सम्झना। अब एउटा श्लोक छ, मेरा साथी र सङ्गी बाल भयका कुन ठाउँमा पो हुनन् पाखाका लहरी घुमी वरिपरि मैलाई खोज्दै हुनन् पाखाका लहरी घुमी वरिपरि मैलाई खोज्दै हुनन्
सम्झी गाउँ र बस्ती गोठ टहरो आए मिठा तर्कन हे आमा परदेशीका मनभरि तिम्रै भयो सम्झना हे आमा परदेशीका मनभरि तिम्रै भयो सम्झना ढिँडो गुन्द्रुक साग सिस्नु बनको कोदो मकै फापर त्यसकै तागतले अझै छु बलियो बन्दैछ यो जाँगर सम्झ्यो चस उही म पुग्छु लहरी को सम्झना बिर्सन हे आमा परदेशीका मनभरि तिम्रै भयो सम्झना हे आमा परदेशीका मनभरि तिम्रै भयो सम्झना हजुर हस् धन्यवाद आज समय दिनुभयो धेरै लामो कुराकानी गर्न पाइयो संस्कृति भाषा साहित्यको पनि छलफल गर्न पाइयो र केही नेतृत्वको कुरा पनि भयो हजुरको समय र विचारका लागि आभारी छौँ धेरै धन्यवाद बुद्धिजी अनि यो तपाईँको रेडियो हिमालय अनि सम्पूर्ण परिवारलाई मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु र फेरि पनि तपाईँको विजयादशमी अनि यो दीपावलीको शुभकामना भन्न चाहन्छु हवस् नमस्कार नमस्कार यतिखेर हाम्रो प्रसारणमा होम आचार्य हुनुहुन्थ्यो उहाँसँग बडो मिठो कुराकानी भयो आजको कार्यक्रम यति नै आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ हामीलाई इमेल लेख्नुहोला इमेल लेख्ने ठेगाना रहेको छ रेडियो हिमालय 14@gmail.com अब यसपछि पनि रेडियो हिमालय .com निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू 24 घन्टा सुन्न सक्नुहुनेछ बुद्धि विश्वकर्मालाई बिदा दिनुहोस् हवस् त नमस्ते